कमजोर धागोले बुनेको यो व्यवस्था होइन कस्तो मजबुती रहेछ पूर्व राजा एउटा सार्वजनिक कार्यक्रममा आउँदै गर्दा तपाईँहरूको मोटु थरथर काम्ने एउटा दुर्गा परसाई नाम नामको व्यवसाय चाहिँ सार्वजनिक मिडियामा बोल्दै गर्दा तपाईँहरू सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने जुन ज्ञानेन्द्र शाहले आफ्नो परिवार जोगाउन बचाउन सकेनन् जसले आफ्नो परिवार सम्हाल्न सकेनन् अनि जनता के सम्हाल्छन् नेकपा यसबाट झलनाथ खनाल लगायतको एउटा ठुलो पङ्क्ति फेरि एमाले प्रवेश गर्ने भन्ने हल्ला छ नेकपा एमालेलाई राष्ट्रिय शक्ति निर्णायक शक्तिका रूपमा यो राष्ट्रिय शक्ति नमन्जेलसम्म देशको भलो हुनेवाला छैन जनताको भलो हुनेवाला छैन यो सत्ता गठबन्धन त एक ढङ्गले भन्दा असफल पूर्ण रूपमा असफल भइ नै सकेको छ सत्ता गठ गठबन्धनभित्रका जे चिजहरू देखिँदैछ सुनिँदैछ विभिन्न हिसाबले त्यसको आधार कति मजबुत छ त्यो त प्रश प्रकट भइरहेकै छ जाजरकोटका निम्ति गइरहेको राहतको सामग्री लिएर गएका गाडीहरू किन पश्चिम रुकुमतिर चाहिँ डाइभर्ट हुन्छन् कसको आदेशले हुन्छन् नमस्कार नेपाल दृश्यमा स्वागत छ म सन्तोष कजमेर भान्सा यति बेला मसँग नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा हुनुहुन्छ उहाँसँग समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु सर नमस्कार स्वागत छ धन्यवाद नमस्कार प्रचण्ड नेतृत्वको सरकारलाई तपाईँ र तपाईँको पार्टीले कसरी हेरिरहेको छ करिब दस महिने अवधिलाई कसरी समीक्षा गर्नुहुन्छ अब हामीले अहिले यति बेला भन्नुपर्ने विषय नै छैन किनभनेदेखि आम जनताले नजिकबाट निहालिरहेको मात्रै होइन भोगिरहेको कुरा छ अनेकौँ घटनाक्रमहरूले एकपछि अर्को गर्दै यो यो सरकार जतिञ्जल रहन्छ त्यतिन्जेल जनता हातमा पर्ने भन्दा अर्को कुनै परिस्थिति खडा होला देखा पर्ला भन्ने अवस्था नै रहेन सरकारले काम गर्ने अवसर नपाएको कुरा पनि रहेन सत्ता गठबन्धन साथमा छँदैछ यो हिसाबले हेर्दाखेरि यो सत्ता गठबन्धन जनताप्रति उत्तरदायी बनेन जिम्मेवार बनेन यो राष्ट्रियता राष्ट्रप्रति यो जवाबदेही बनेन अन्तर्राष्ट्रिय क्षेत्रमा देशको नेपालको नेपालीको स्वाभिमानको शिर त्यो झुकेको छ त्यो ठाडो भइरहन सकेन जनताको जीवनस्तर अत्यन्त दयनीय छ चाडपर्वहरू नजिक छन् तर ती चाडपर्वहरू नजिक भइरहेको अवस्थामा आम जनताको दैनन्दिनी बडो कष्टकर छ पछिल्लो बेलामा भूकम्पले प्रभावित बनाएको छ सयौँ जनताहरूले जीवन गुमाउनु भयो हजारौँको सङ्ख्यामा बेघरबार भएको अवस्था छ यस्तो बेलामा यसलाई चाहिँ प्रभावकारी ढङ्गले जनताप्रति जिम्मेवार र जवाबदेही बनेर काम गर्न सकेको परिस्थिति छैन तर नेकपा एमालेका तर्फबाट हामीले जनतासँग सम्बन्धित रहेका विषयहरूमा हामीले सकारात्मक हुँदै आएका छौँ हामी जिम्मेवार प्रतिपक्षका हिसाबले आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ यतापट्टि हामी केन्द्रित पनि छैनौँ अहिले हामीले हाम्रो आफ्नो पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने पुनर्व्यवस्थित गर्ने र कार्यकर्ता र जनतासँगको सम्बन्धलाई व्यवस्थित बनाउने नेकपा एमाले यसै पनि राष्ट्रिय शक्ति हो यो राष्ट्रिय शक्तिलाई निर्णायक शक्तिका रूपमा रूपान्तरित गर्नका निम्ति बाहिर भएको पङ्क्तिलाई समेत जोडेर अगाडि बढ्ने र यो सत्तागत गठबन्धन जनताप्रति जिम्मेवार बन्न र जनताका समस्यालाई समाधान गर्नेतर्फ उन्मुख बनोस् राष्ट्रियता चाहिँ कमजोर नबनोस् अन्तर्राष्ट्रिय क्षेत्रमा देशको स्वाभिमान जसरी झुकेको छ त्यो नजुकोस् त्यो झुक्न नदियोस् भनेर हामीले खबरदारी गरिरहेका छौँ अब नेकपा एमाले जनताप्रति कति उत्तरदायी छ भन्ने विषयमा त म आउँछु तर त्योभन्दा अगाडि सुशासनका सवालमा होस् या भूकम्प पीडितलाई उद्धार गर्ने सवालमा सरकारको कामको प्रशंसा नै गरिएको छ तर तपाईँहरू चाहिँ सरकारको काम देख्नु हुँदैन यो प्रतिपक्षी भनेको चाहिँ सधैँ सरकारको आलोचना नै मात्रै गरिराख्ने विरोधै मात्रै गरिराख्ने हो बिल्कुलै होइन हामीले राम्रा कामहरूको हामीले प्रशंसा पनि गरेका छौँ रचनात्मक हिसाबले हाम्रो आफ्ना ठाउँबाट सहयोग पनि गरेका छौँ अहिलेकै भन्नुहोस् न भूकम्प गएको छ यो त कसैको बसको कुरा भएन यत्रो जीवन क्षति भएको छ जनता हातमा छन् यसमा त हामी सबै जुटेकै छौँ त साथमा सत्ता गठबन्धन सरकारको मात्रै कुरा छैन नि हाम्रो स्थानीय पार्टी आफै जुटेको छ ठाउँ ठाउँबाट यसको उद्धारका निम्ति राहतका निम्ति उपचारका निम्ति जुटिरहेको स्थिति हो यसमा तर्फबाट कुनै किन्तु परन्तु नै छैन पुरापुर साथ छ सहयोग छ समर्थन छ मात्रै सरकारले अहिले चाहिँ क्षणिक लोकप्रियताका लागि कि लोकरेज्याइका लागि उसले काम नगरोस् अहिले सार्वजनिक रूपमा विषयहरू आइ नै सकेका छन् नि सत्ता गठबन्धनको एउटा जिम्मेवार नेता जिम्मेवार नेता जो जो संसदमा हुनुहुन्छ अघिल्ला दिनमा चाहिँ सरकारको नेतृत्वमा हुनुहुन्थ्यो सत्तारूढ गठ गठबन्धनको नेता हुनुहुन्छ उहाँले के गरिरहनु भएको छ पश्चिम रुकुममा जाजरकोट र पश्चिम रुकुमको अवस्था के छ अवस्थिति के छ यो त सबै सञ्चार माध्यममा खुलस्तै छ त्यस्तो नहोस् भन्ने हो हाम्रो भनाइ यति बेला आम जनतालाई हामीले को कुन पार्टीको मतदाता हो को कुन क्षेत्रको मतदाता हो भन्ने होइन जो पीडामा छ जो वास्तविक चाहिँ तपाईँको अप्ठ्यारोमा छ असजिलोमा छ हामी सबैले चाहिँ तपाईँको यसमा पुरै निष्पक्षताका आधारमा हामीले चाहिँ उहाँहरूको सेवा गर्नुपर्छ भन्ने हो हो त्यसमा सरकार लागिरहेको छ भूकम्पकै कुरा गर्ने हो भने पनि हामी धेरै नेपाली सुतिरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्पटमा पुगिसक्नु भएको सन्दर्भ तपाईँ हामीलाई थाहा छ सरकार त्यसरी लागिरहेको सरकारका संयन्त्रहरू राहत वितरणमा होस् या उद्धार कार्यमा लागिरहेका छन् प्रधानमन्त्रीजीले प पहल कति मिलिनुभयो यस यसका लागि त धन्यवादै छ राष्ट्रपति जानुभयो तर किन जानुभयो यो चाहिँ तपाईँको हाम्रो भनाइ के कि हो भनेदेखि विपद पर्यटन जस्तो नबनोस् भन्ने हो कि यो न्यायपूर्ण ढङ्गले राहतहरू वितरण होस् को नजिक र टाढाको कुरा होइन कुन कुन निर्वाचन क्षेत्रको कुन जिल्लाको भन्ने होइन यसमा निष्पक्ष ढङ्गले जनतालाई उद्धार गर्ने काम त भएकै छ त्यो हरेक हिसाबले कुनै पार्टीको कुरा मात्रै कुनै सरकारको मात्रै कुरा सर छैन नि यो त नेपाली जनताको नेपाली समाजको एउटा सकारात्मक पक्ष हो हेर्नुहोस् जहाँ यस खालका अप्ठ्यारा असिजिला असजिलाहरू पर्छन् त्यति बेला सबै सहयोगी हातहरू अगाडि बढ्छन् यो हो नि त त्यसैले मैले सरकारले त जहाँ जहाँ कमी कमजोरी छ गरेको छ हामीले औँल्याउने हो सचेत बनाउने हो खबरदारी गर्ने हो गरेको काममा पहल कदमी लिएको कुरालाई हामीले गर्दै गरेन भनेका छौँ र हामीले भनेका छैनौँ नि तर यही ठाउँहरूमा कमी कमजोरी भए है आम संसारले पनि जसरी चाहिँ उजागर गरेको छ यो खालको परिस्थिति बन्नु भएन भनेको न हो तर सुशासनको सवालमा प्रचण्ड नेतृत्वको सरकारले जसरी काम गर्यो नकली भुटानी शरणार्थी प्रकरणमा होस् ललिता निवास जग्गा प्रकरणमा होस् सुन काण्डमा होस् जुन किसिमको चाहिँ प्रभावकारी तपाईँहरूले काम गरेको छ आम नागरिकले सराहना गरेका छन् त्यसलाई नेकपा एमाले यो विषयसँग तपाईँले विषयान्तर गर्नुभयो है तर आम जनताले के गरेका छन् कसरी सोचेका छन् भन्ने विभिन्न कोण छन् विभिन्न दृष्टिहरू छन् कति दृष्टि दोष छन् कति सकारात्मक दृष्टिभाव छन् अनेक छन् हाम्रो यसमा कुनै चाहिँ त अब्जेक्सन छ र यो छानबिन प्रक्रियालाई अगाडि बढाउनका निम्ति सुशासन कायम गर्नका निम्ति सरकारले पहल कदमी लियोस् त हामीले भनेकै छौँ हाम्रा ठाउँबाट चाहिँ हामी सकारात्मकै छौँ अहिले किन तलमाथि गर्दैछ त्यो उसको कुरा हो मात्रै हाम्रो भनाइ के हो भनेदेखि सरकार जनताप्रति जिम्मेवार र जवाबदेही पर। बन्न पर्यो अहिले तपाईँ हेरिहाल्नुहोस् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा हामी छौँ व्यवस्थाप्रति नै प्रश्न उठ्ने ठाउँ किन बनिरहेको छ सरकार जिम्मेवार बन्न पर्दैन सरकारले यो चाहिँ तपाईँको व्यवस्थाका सम्वाहक राजनीतिक शक्तिहरूलाई साथमा लिएर हिँड्नु पर्दैन मैले मै यो अहिले महिना दिनतिर गइरहेको छैन मात्रै के हो भने यो सरकार भनेको सत्ता भनेको यो चाहिँ तपाईँको निरन्तरताको अङ्ग भन्ने हो बुझ्नु भएन अहिले नै अहिले सामाजिक सद्भाव खलबलिने तहका विषयवस्तुहरू किन उठिरहेका छन् किन त्यो गतिविधि भइरहेको छ मैले यसमा सत्तालाई मात्रै भने छैन यस खालको परिस्थिति नबनोस् भन्नका निम्ति सरकार सत्ता सत्तारूढ गठबन्धन यसमा जिम्मेवार बन्नपर्छ बाहिर रहेको पङ्क्तिलाई पनि साथमा लिएर हिँड्न परेन र नेपाली समाज जति बेला जति बेला जनताको बिचमा विश्वास कायम भएको छ हामीले जनताले लडाइँ जितेका छौँ जति बेला विश्वासहरू खलबलिएका छन् सद्भाव बिथुलिएको छ विश्वासका खाडलहरू चाहिँ गहिरिएका छन् त्यति बेला अरू शक्तिहरूले खेल्ने ठाउँ पाएका छन् जित्नै लागेको लडाइँ समेत हामीले हारेका छौँ यो त ता धेरै टाढाको कुरा छैन नि त्यसैले यस्ता विषयमा जिम्मेवार बन्नपर्छ जवाबदेही बन्नपर्छ यसलाई प्रश्रय दिने प्रकृतिका कुनै गतिविधि नहोस् भन्नलाई सचेत हुनुपर्छ समाज यसै अराजकतातर्फ किन उन्मुख भइरहेको छ यसलाई नियन्त्रण गर्ने सद्भाव कायम गर्ने त हामीले नै हो त त्यसैले सत्ता सरकार त यो त अभिभाग अभिभावक न हो त्यसैले यसले त समाजका सबै अङ्गहरूलाई साथमा लिएर चल्ने खालको परिस्थिति बन्नुपर्छ भन्ने मेरो जोड हो तसर्थ यो के छ भनेदेखि नि नेपाली समाजको सद्भाव नेपाली समाजको चाहिँ यो समतायुक्त ढङ्गले अगाडि बढ्ने बढाउने पहल प्रयत्न हामीले चाहेको यति मात्रै हो र होइन नि व्यवस्था फगत व्यवस्था परिवर्तन गर्नका निम्ति मात्रै जनताको यति ठुलो त्याग बलिदान भएको र होइन यो त जनताको जीवन बदलियोस् व्यवस्था जी, बदलिएपछि अवस्था बदल्नका निम्ति हामी सबै लागौँ अवस्था बदलियोस् जमिनमा भएको पङ्क्ति त्यो जमिनमा भएको पङ्क्ति त्यो भुइँ मान्छे त्यो अधिकार सम्पन्न संविधानमा कानुनमा मात्रै भएर पुगेर पुगेन पुगे नि त्यो व्यवहारमा त्यो खालको परिस्थिति दे, देखिन पर्यो त्यसका निम्ति मैले भन्छु सामूहिक रूपमा पहल कदमी चाहिन्छ समाजका साथ चल्न पर्छ यो व्यवस्थाका सम्भाग शक्तिहरू साथ लिएर हिँड्ने खालको परिस्थिति निर्माण गर्न पर्छ मैले कुनै सानो दायरामा रहेर तपाईँसँग यो कुरा गरिरहेको छैन किनभने मुलुकले धेरै लामो समयसम्म यही खालको परिस्थिति फ्याक्न सक्छ भन्ने हो र होइन नि हामी दुइटा छिमेकी त्यो पनि शक्तिशाली छिमेकी मुलुकहरूको बिचमा छौँ अवसर पनि छ हामीसँग तर सँगसँगै शंग चुनौतीहरू पनि त छ नि खुला सिमाना छ सिमानाका पीडा कस्ता छन् तपाईँ हामीले भएका छौँ होइन र तसर्थ मेरो भनाइ के हो भनेदेखि यतिले मात्रै पुग्दैन हो okay. यसले मात्रै पुग्दैन र यसमा अलि माथि उठ्नुपर्छ फराली किलो हृदयका साथ चल्ने खालको परिस्थिति बन्नुपर्छ यसमा सबै जिम्मेवार बन्नुपर्छ म पनि बन्नुपर्छ भनिरहेको छु मैले पर्छ सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ तर पछिल्लो समय तपाईँले व्यवस्थामा जसरी प्रश्न उठिरहेका छन् भन्ने आशय अभिव्यक्त गरिरहनु भएको छ यसलाई व्यवस्थालाई जोगाउनका निम्ति सबै राजनीतिक दलहरूको उत्तिकै भूमिका रहन्छ र कतिपय सन्दर्भमा यी राजनीतिक दलहरूलाई व्यवस्था जोगाउने चटारो परिरहेको छ अहिले हामी भूकम्पको महामारीमा छौँ यो परिस्थितिमा व्यवस्थाको चिन्ता भयो तर जनताप्रति उत्तरदायी भइदिनुहोस् व्यवस्था आफै जोगिन्छ भनेर मानिसहरूले विचार राखिरहेका छन् यो, यो पनि अलि मिलेन जस्तो लाग्यो मैले किनभने भूकम्पबाट प्रभावित भएका जनताहरूको पाटो एकातिर हो व्यवस्थासँग जोडिएका केही प्रश्नहरू उठेका छन् त्यो अर्कोतिर हो अहिले प्रश्न उठ्दैमा यो बितिहाल्यो भन्ने फेरि होइन त्यो भ्रम चाहिँ नपरोस् कसैलाई पनि त्यो खालको स्थिति होइन त्यति कमजोर कमजोर धागोले बुनेको यो व्यवस्था होइन यति चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ केही प्रश्नहरू उठ्दैमा त्यसलाई शिक्षाका रूपमा लिने त्यसलाई चाहिँ यो ढङ्गले पनि प्रश्न उठ्या छ भनेर त्यसपछि आफू व्यवस्थित हुने कुरा हो यो व्यवस्था खास गरी संविधानको मर्मअनुसार आवश्यक पर्ने कानुनहरू कानुनको मर्मअनुसारका चाहिँ तपाईँको विनियमहरू का कार्यविधिहरू संरचनाहरू नेतृत्वहरू त्यसको अनुगमनको बाटो यो जान बाँकी छ समय लिन्छ आजको भोलि सबै भइहाल्छ भन्ने मेरो कुनै दाबी छैन तर मात्रै के हो भनेदेखि त्यो खालको छनक त्यो खालको लक्षण त्यो चाहिँ देखिन पर्छ भन्ने हो होइन म आफै पनि त प्रतिनिधि सभामा छु जनताको प्रतिनिधिका रूपमा म आए आएको छु अहिले दोस्रो पटक रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर एकबाट प्रतिनिधित्व गरेको छु जनताको जीवन त मैले बुझेको छु म आफै साथमा छु जमिनमा छु पिण्डमा छु त्यसैले जनताको राथ के छ भने आज चाहिँ तपाईँको रातारात आज भोलि नै केही भइहालोस् भन्ने एउटा होइन नि तर कम्तीमा पनि जनताले आफ्नो जीवनलाई सहज ढङ्गले अगाडि बढाउने परिस्थिति बनोस् सकारात्मक भावहरू लक्षणहरू सङ्केतहरू देखिउन् त्यो हाम्रो राष्ट्रिय अर्थतन्त्रका चाहिँ तपाईँको मानकहरूले पनि त्यसरी तपाईँको प्रस्तुत हुन् हाम्रो शान्ति सुरक्षा व्यवस्थाको कुरा त्यस त्यो ढङ्गले आओस् होइन यो क्रमशः काम गर्ने खालको परिस्थिति बनोस् हामीले सेवाग्राहीहरूले सहज ढङ्गले सेवा पाउने खालको परिस्थिति निर्माण होस् यो न हो जनताले खोजेको हो त्यसैले दैनन्दिन चाहिँ तपाईँको आफ्नो रोजीरोटीमा जुटिरहेको पङ्क्ति जो चाहिँ जन जनता छ जो आधारभूत वर्ग समुदाय छ त्यो पङ्क्तिले न्याय खोजेको छ नि उसले कम्तीमा एउटा परिवेश त्यो वातावरण खोजिरहेको छ त्यो बन्न सकेको छैन है भन्ने हो मेरो भनाइ तपाईँलाई यहीँनिर मैले जोड्छु जोड्छु मैले आफूले निर् प्रतिनिधित्व गरेको निर्वाचन क्षेत्र पहाडदेखि लिएर दक्षिणको सीमासम्म फैलिएको छ त्यो मिश्रित खालको समुदाय छ हेर्नुहोस् होइन त्यो खालको पङ्क्ति छ यस्तो यस्तो बेलामा जनताका त ता हाम्रो नेपाली समाज त विविधताले युक्त युक्तमै छ आदिवासी जनजाति छ तराई मधेसको जनता छ दलित जनता छ त्यहीँनिर अल्पसङ्ख्यक सीमान्तकृत र मुस्लिम समुदायको पङ्क्ति छ त्यो खाने वर्ग पनि छ त्यो खाने वर्ग पनि त्यहीँ छ यो खालको परिस्थिति छ हेर्नुहोस् त्यसैले यो परिस्थितिलाई सम्हाल्नुपर्छ भन्ने हो यो न्यायको परिस्थिति चाहिँ निर्माण हुनुपर्छ भन्ने हो यसमा यसमा अहिलेको परिस्थितिले के बनाइदियो भन्नुहुन्छ भनेदेखि एउटा त जनताको जनमत छ नि जनअभिमत पनि त्यो ढङ्गले प्रकट भइदियो अहिले सत्ता गठबन्धन तपाईँले देखेका छौँ नि सबभन्दा ठुलो दल सबभन्दा ठुलो दल सहयोगी बनेको छ चा। चाहिँ तपाईँको अर्को थोरै सिट ल्याएको दलको नेतृत्व छ त्यहीँभित्र अरू धेरै साथीहरू जोडिनु भएको छ ठिक छ जोडिने कुरालाई अन्यथाको विषय भएन तर यो हाम्रो चाहिँ जनअभिमतले पनि ठ्याक कुनै दललाई ठ्याक एउटा चाहिँ मेजोरिटी छ नि ल भन्ने खालको परिस्थिति बनेन अब हामी कहाँ यो खालको संस्कार सांस्कृतिक कमजोर बनेको छ तसर्थ जनताको अभिमत अहिले यो ढङ्गले प्रकट भयो त्यसैले त नेकपा एमाले हामी लोकप्रिय मतका हिसाबले जनताको लोकप्रिय मत, जनता लोक मत नेकपा एमालेको पक्षमा भयो तर सङ्ख्याले हामी पछि पर्यो सङ्ख्याले पछि स पछि परिसके पछाडि हामीले दाबी गर्ने विषय भएन त्यसैले त हामी प्रतिपक्षका रूपमा रहन्छौँ भनेका छौँ आम जनताको बिचमा जाने जनतालाई जागृत गराउने सङ्गठित गर्ने हो समाजलाई सही दिशामा अगाडि बढ्नका लागि प्रेरित गर्ने हो समृद्धिको सपना जुन नेकपा एमाले एक ढङ्गले चाहिँ अगाडि बढाएको त्यसलाई विपना विपनामा पनि रूपान्तरण गर्न सकिन्छ भन्ने जो आशावादिता हो त्यो आशावादिता कमजोर बनेको छ त्यो देखिएकै छ <laughs> राष्ट्रिय स्वाभिमानको मामलामा कमजोर बनेको छ चा। यो चाहिँ नबनोस् भन्ने हो हामी चाहन्छौँ चा। कि अहिले अहिले हाम्रो यसमा अरू धेरै केही भनाइहरू छैन सरकारका गलत कामहरूप्रति हाम्रो खबरदारी रहन्छ जनताप्रति जिम्मेवार बनोस् भन्ने हाम्रो मामलामा हामीले हाम्रो भनाइरहन्छ र हामी आफू चाहिँ जनतालाई सचेत बनाउने जागृत गर्ने हाम्रो आफ्नो पार्टीसँगलाई व्यवस्थित गर्ने राष्ट्रिय शक्ति निर्णायक शक्ति बनोस् भन्नका निम्ति पहल कदमी लिने यो हिसाबले हामी अगाडि बढ्ने हाम्रो तयारी छ तपाईँले सरकारमा हाम्रो दाबी छैन भन्नुभएको छ तर निरन्तर प्रयत्नशील हुन्छ भन्ने सवालमा म केही समयपछि आउँछु त्योभन्दा अगाडि चाहिँ व्यवस्था कमजोर धागोले चाहिँ बनेको छैन यो मजबुत छ भन्ने आशय तपाईँले अभिव्यक्त गर्नुभएको थियो तर कस्तो मजबुती रहेछ पछिल्लो समय पूर्व राजा एउटा सार्वजनिक कार्यक्रममा आउँदै गर्दा तपाईँहरूको मोटु थरथर काम्ने एउटा दुर्गा परसाई नामको व्यवसाय चाहिँ सार्वजनिक मिडियामा बोल्दै गर्दा तपाईँहरू सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने अवस्था तपाईँले टाढा पुग्नुभयो यो टाढा पुग्नुपर्ने कुनै आवश्यकतै छैन ज्ञानेन्द्र शाहलाई पनि जनताले नचिनेका त होइनन् हामीले पनि नजानेका त होइनौँ जुन ज्ञानेन्द्र शाहले आफ्नो परिवार जोगाउन बचाउन सकेनन् जसले आफ्नो परिवार सम्हाल्न सकेनन् अनि जनता के सम्हाल्छन् त्यसकारणले एउटा नागरिकको हिसाबले उहाँले आफ्ना भ्रमण गर्नु आफ्ना इच्छा आकाङ्क्षाहरू प्रकट गर्नु त्यो उहाँको आफ्नो कुरा हो उहाँ त नागरिकका हिसाबले राजनीतिक दल खोलेर रा, पार्टी खोलेर निर्वाचनमा आउन सक्नुहुन्छ परीक्षित हुन सक्नुहुन्छ त्यसमा अन्यथा छ र छैन नि त्यो त अधिकारको विषय हो त्यसैले त्यतापट्टि अहिले प्रवेश गरिरहनु पर्ने फर्किरहनु पर्ने कुनै आवश्यकतै भएन अर्को पात्रको पनि नाम लिनुभयो त्यो पात्रको नाम लिएर अहिले समय व्यतीत गर्नु त्यो बेकारको कुरा हुन्छ भन्ने मलाई लाग्छ हेर्नुहोस् त्यसैले त्यस्ता विषयहरूलाई हामीले चाहिँ उठाएर धेरै माथि उठाएर चर्चाको विषय बनाइदिने काम पनि गल, गलत गऱ्यौँ भन्छु म देशका जिम्मेवार राजनीतिक दलहरू यत्रो लामो समयदेखि देशको चाहिँ तपाईँको राजनीतिमा छन् जनताको पक्षमा छन् अनेकन अनेकन घटनाक्रमहरूमा साथ छन् देश दुनियाँमा एउटा चाहिँ तपाईँको परिस्थिति यस रूपमा निर्माण बनेको छ सानो कुरा छ यो त्यसैले यस्ता विषयहरूलाई हामीले चाहिँ साह्रै धेरै उचालिएर पर्ने कुनै आवश्यकता हुँदैन मात्रै के हो भनेदेखि अहिले हाम्रो संविधान मुख्य रूपमा संविधान हो संविधानको कार्यान्वयन संविधानको मर्म मर्मअनुसारले हुनुपर्छ गर्नुपर्छ र संविधानको कार्यान्वयन गर्नका निम्ति फेरि धेरै लामो समय भइसक्यो व्यतीत भयो भन्ने पनि होइन यो दोस्रो कार्यकाल हो होइन संविधान कार्यान्वयनको कुनै पनि देशको संविधान निर्माण भइसके पछाडि त्यसको कार्यान्वयन त्यसको अभ्यास अगाडि बढाउँदाखेरि सङ्गतिका साथ बढाउनुपर्छ सा। कहीँ कमी कमजोरी देखियो भनेदेखि त्यसलाई सच्याउनुपर्छ सुधार्नुपर्छ त्यसले समय लिन्छ त्यसैले मैले मजबुत भनेको होइन हाम्रो संविधान हामीसँग संविधान छ यो संविधानलाई ठिक ढङ्गले अभ्यासमा लिएर जाने प्रक्रिया अगाडि बढेको छ त्यसलाई कसैले तोड मरोड नगरोस् भन्ने हो त्यस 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 विषयमा जनता जिम्मेवार राजनीतिक दलहरू हामी सचेत हुनुपर्छ भन्ने हो तर यसमा अरू धेरै केही भइहाल्छ भन्नेतिर अहिले प्रवेश गर्नुपर्ने कुनै आवश्यकता छैन धेरै टाढा टाढासम्म पनि कुनै सम्भावनाका चाहिँ तपाईँको दियो बल्नेवाला छैन तर डर त छ गणतन्त्रवादी दल र नेताहरू गणतन्त्र कुनै भ्रम नपरोस् कसैलाई पनि नपरोस् तपाईँको माध्यमबाट पनि म सम्बन्धित सबैलाई यसका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो सङ्घीयता यो लोकतन्त्र गणतन्त्र नेपाली जनताले धेरै ठुलो त्याग बलिदानले ल्याएको यो यो व्यवस्था हो यो सङ्घीयता यो लोकतन्त्र यो गणतन्त्रलाई सही ढङ्गले अभ्यासमा लिएर जाने हो भएका कमी कमजोरीहरूलाई सच्याउने हो सुधार्ने हो र जनताप्रति जिम्मेवार र जवाबदेही बनाएर अगाडि बढ्ने हो यति राम्रो व्यवस्था यो दुनियाँमा अभ्यासमा तपाईँ हामीले देखेकै छौँ नि त्यसैले यसप्रति केही प्रश्नहरू उठ्यो भन्दैमा त्यसपछि चाहिँ थरहरी हुनुपर्ने त्रसित हुनुपर्ने कुनै आवश्यकता छैन यसमा यो यो गणतन्त्रले त यो सब अधिकार दिएको यही सङ्घीयताले यो लोकतन्त्रले हेर्नुहोस् त तपाईँको ससाना पार्टीहरू ससाना चाहिँ तपाईँको ठाउँ ठाउँमा प्रादेशिक तहमा पनि राम्रो परिणाम ल्याएर पनि जितेका छन् यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर त्यो सम्भव भएको होइन र त्यसैले यही संविधानले दिएको अधिकार प्रयोग गरेर प्रश्न उठ्दाखेरि आफ्ना धारणाहरू राख्दाखेरि आफ्ना कुराहरू चाहिँ तपाईँको आफ्नो ओपिनियन सार्वजनिक गर्दाखेरि त्रसित हुनुपर्ने कुनै आवश्यकता छैन तर के चाहियो भने मर्यादामा रहेर रा, हरेकले मर्यादामा रहेर एउटा निश्चित सीमामा रहेर रा, संस्कार र चाहिँ तपाईँको संस्कृतियुक्त ढङ्गले चाहिँ आफ्नो धारणा राख्न पाउनुपर्छ राख्नुपर्छ यो सुन्दरता भनेको यो हो यही संविधानले दिएको अधिकार हो यो तर यसलाई यसलाई फेरि गलत ढङ्गले चाहिँ गइयो भनेदेखि त्यही संविधानले ठेगान पनि लगाउँछ ठिक छ यो पनि सँगसँगै छ अब म अलिकति नेकपा एमाले पार्टीतर्फ फर्कन चाहन्छु मङ्सिर साहको निर्वाचनपछि देशको दोस्रो ठुलो दल नेकपा एमाले र तेस्रो माओवादी लगायतका दलहरूको गठबन्धनमा सरकार निर्माण भयो तर त्यसले केही समय पनि थ्याक्न सकेन फेरि कङ्ग्रेस माओवादी लगायतका दलहरूको गठबन्धनको सरकार अहिले छ तर तपाईँहरू प्रतिपक्षमा बस्न त्यति सहज मानिरहनु भएको छैन निरन्तर यो गठबन्धनलाई भत्काएर फेरि सरकारमा सहभागी हुने दाउपेज चालिराख्नु भएको छ भन्ने आम नागरिक बुझाइ छ यो तपाईँको धारणा हो यो तपाईँले यसो चाहिँ धारणा प्रस्तुत गर्नुभयो होइन तपाईँहरूले त्यो प्रयास गरेको छ नेकपा ने एमाले पहल कदम लिन चाहँदाखेरि लिन पर्दाखेरि डङ्केका चोट पे भन्छन् नि सार्वजनिक रूपमा भनेर बोलेर गर्छन् नि किन लुक्नुपर्छ एमाले भित्रभित्रै किन चाहिँ तपाईँको चाहिँ पर्दा पछाडि काम गर्नुपर्छ त्यो गर्नै पर्दैन हामीले गर्नुपर्दाखेरि त यो चाहिँ सार्वजनिक रूपमा भनेर बोलेर गर्छौँ त्यसैले यो चिज चाहिँ होइन बरु भनाइ हाम्रो के छ भनेदेखि नेकपा एमाले अहिले यो सत्ता गठबन्धनले के गरिरहेको छ उहाँहरूका बिचका सम्बन्धहरू अन्तर सम्बन्धहरू के कस्ता छन् त्यहाँभित्र के खिचडी पाक्दैछ त्यतातिर हाम्रो ध्यान दृष्टि छैन त्यो उहाँहरूको आफ्नै कामले उहाँहरूको आफ्नै कारणले बिग्रने हो भने बिग्रन्छ तर हाम्रो त्यतापट्टि ध्यान छैन मैले अघि पनि चर्चा गरेँ हाम्रो अहिलेको ध्यान के छ भनेदेखि हामीले आम जनतालाई सचेत गर्ने जागृत गर्ने सद्भाव चाहिँ तपाईँको अलि सद्भावको मामलामा प्रश्न उठेको ठाउँहरूमा हामीले सद्भाव कायम गर्नका निम्ति पहल कदमी लिने हामी अहिले पनि यो आगामी मङ्सिर चौध गतेदेखि हामीले सुदूरपश्चिमको झुलाघाटदेखि पूर्वको चिवा भन्ज्याङसम्म हामीले चाहिँ त्यो समृद्धिका लागि सङ्कल्प यात्रा थालनी गर्दैछौँ हामीले यो मध्य पहाडी लोकमार्ग यसको हामीले तराई मधेसमा हुलागी सडकको हामीले गऱ्यौँ अघिल्लै पटक अहिले हामीले मध्य पहाडी यो लोकमार्ग हुँदै हामीले पदयात्रा गर्दैछौँ त्यो के का लागि भन्नुहुन्छ भनेदेखि जनताको जनजीवन कस्तो छ जनताका हामीलाई राय सुझाव के छ हामी त्यो आलोचना पनि सुन्न चाहन्छौँ हाम्रा कुरा पनि भन्छौँ समृद्धिका निम्ति गर्नुपर्ने के रहेछ प्राथमिकताहरू के के रहेछन् हाम्रा सांस्कृतिक प्राकृतिक सम्पदाहरूको स्थिति अवस्थिति कस्तो रहेछ यो पनि हामीले हेर्छौँ र यसरी हामीले चाहिँ यो ढङ्गको एउटा चाहिँ सङ्कल्प यात्रा प्रारम्भ गर्थ्यौँ यसको तात्पर्य के हो भनेदेखि हामीले जनतालाई यो ढङ्गले हामी आफैले पनि त्यसको चाहिँ नजिकबाट जमिनीबाट त्यसको अध्ययन गर्ने आम जनताको कुरा सुन्ने उहाँहरूको सुझाव ग्रहण गर्ने उहाँहरूको आलोचना पनि हामीले लिने र हाम्रो कुरा पनि भन्ने हामी यो ढङ्गले अगाडि बढ्दैछौँ है त्यसमा मैले मैले तपाईँहरूका राय सल्लाह सुझाव त्यसमा आधारित भएर हामी अगाडि बढ्दैछौँ त्यसैले हामीलाई यतापट्टिभन्दा जनतातिर जनताको जनजीवनतिर जनताको घर दैलोतिर हामी अहिले फर्किएका छौँ जति बेला यता फर्किनु पर्ने हुन्छ नि त्यति बेला तपाईँहरू सबैलाई राखेर हामीले फर्किन्छौँ भनेर जानकारी दिएर त्यति बेला फर्किन्छौँ तर अहिले पनि गठबन्धनलाई टुटाएर कङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बनाउने प्रयास भइरहेको छ भन्ने हल्ला छ अब यो हल्लाको पछाडि लागेर त केही फाइदा छैन अब मैले म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ताका हिसाबले तपाईँलाई भन्दैछु केही समय अगाडि त कोसीमा प्रयास पनि गर्नुभएको थियो हामी हामीले चाहिँ त्यहाँको परिस्थितिलाई जोगाउनका निम्ति हाम्रा तर्फबाट हामीले कन्ट्रिब्युट गरेको हो अब कसरी अगाडि बढ्छ त्यो गठबन्धनले जान्ने कुरा हो त्यसैले यसमा चाहिँ हाम्रो पहल कदमी भयो भन्ने चाहिँ त्यो पुष्टि हुँदैन हामीले परिस्थितिलाई सम्हाल्नका निम्ति हाम्रो पहल कदमी हो त्यसो भने आजको दिनमा क्लियर भनिदिनुहोस् त मेरा दर्शकलाई कि नेकपा एमाले कङ्ग्रेससँग मिलेर सरकार बनाउने तयारी गरेको छ अहिले त्यता छोड्नुहोस् न मैले अघि नै पटक पटक यो चर्चा गरि नै सकेको छु मैले मात्रै के हो भनेदेखि अहिले हामी जनताको जीवनतिर जनताको घरतिर जमिनतिर हामीले चाहिँ प्रवेश गरेका छौँ फर्किएका छौँ अहिले हामी यो सत्ता कसरी चल्छ कसरी अगाडि बढ्छ त्यतापट्टि हाम्रो आफ्नो चासो छैन जति बेला हामीले चाहिँ त्यसमा चासो राख्नुपर्ने हुन्छ चा, त्यति बेला हामीले चाहिँ भन्छौँ यो सत्ता गठबन्धन त एक ढङ्गले भन्दा असफल पूर्ण रूपमा असफल भइ नै सकेको छ सत्ता गठन गठबन्धनभित्रका जे चिजहरू देखिँदैछ सुनिँदैछ दे दे विभिन्न हिसाबले त्यसको आधार कति मजबुत छ त्यो त प्र प्रकट भइरहेकै छ त्यस त्यसैले अनहोनी केही भयो भनेदेखि उहाँहरूकै कारणले हुने हो त्यो हाम्रा कारणले हुँदैन त जति बेला हामीले भन्नुपर्ने हुन्छ त्यति बेला हामीले भन्छौँ हामीले हामीले यो देशलाई यो मुलुकलाई नेपाली जनताको स्वाभिमानको शिरलाई झुक्न नदिनका निम्ति देशको राष्ट्रियतालाई मजबुत बनाउनका निम्ति र हाम्रो आफ्नो भौगोलिक अखण्डता जहाँ जहाँ दुखेको छ त्यसलाई फेरि हामीले सम्हाल्नका निम्ति समृद्धिको अभियानलाई अगाडि बढाउनका निम्ति र जनताको जीवनमा जसरी चाहिँ अहिले घाउ चोट लागेको छ त्यसलाई मरमपट्टि गर्नका निम्ति आवश्यक पर्दा नेकपा एमाले सशक्त भएर दृढताका साथ अगाडि बढ्छ तर अहिले नै हामीले यो विषयतिर ध्यान दिएका छैनौँ अब तत्कालीन समयमा जब नेकपामा फुट आयो त्यस पश्चात माओवादी र एमाले तत्कालीन पार्टीहरू एक एक आफ् आफ्नो ठाउँमा जाने कुरा त सामान्य भयो त्यो सँगसँगै एमालेको ठुलो तब्का जो छ नि एमालेमा धेरै त्याग गरेर छ नि आएको थियो माधव नेपाल झलनाथ खनाल लगायतको छ नि एउटा ठुलो तब्का एमालेबाट बाहिर र नेकपा एकीकृत -एक समाजवादी भनेर नयाँ दलको स्थापना गर्यो पछिल्लो समय नेकपा यसबाट झलनाथ खनाल लगायतको एउटा ठुलो पङ्क्ति फेरि एमाले प्रवेश गर्ने भन्ने हल्ला छ यो कस्तो छ भने यो विगत भइ नै सकेको छ है किनभनेदेखि गएको निर्वाचनमा उहाँहरूले मोर्चाबन्दी गरेर नै चुनावमा जानुभएको हो राष्ट्रिय पार्टी समेत बन्न सकेन र हामीले यसमा अरू भन्नुपर्ने केही पनि छैन नेकपा एमाले सबैलाई हामीले त चाहिँ तपाईँको विभिन्न पार्टी पार्टीमा रहेर रा, काम गरेका नेता कार्यकर्ताहरूलाई त्योभन्दा बाहिरको पङ्क्तिलाई पनि नेकपा एमालेमा आबद्ध हुन नेकपा एमालेमा जोडिनका निम्ति हामीले आह्वान गऱ्यौँ अपिल गऱ्यौँ त्यसको समुचित व्यवस्थापन गर्दै हामी अगाडि बढेका छौँ अहिले पनि हाम्रो अपिल छ आह्वान छ पङ्क्ति क्रमशः जोडिँदै आएको छ भर्खरै मात्रै हामीले चाहिँ हाम्रा आठवटा प्रादेशिक संरचना जो हाम्रा प्रदेशका कमिटीहरू थिए त्यसको अधिवेशन गरेका छौँ धेरै जोडिँदै आउनुभएको छ अरू पनि क्रमशः जोडिनुहुन्छ भनेदेखि हाम्रो स्वागत नै रहन्छ तर हामीले यसमा अरू थप भनिरहनु पर्ने बोलिरहनु पर्ने कुरा त के भयो झलनाथ खनाल रामकुमारी झाँक्रीको पनि नाम आइरहेको छ त्यो नेतृत्व फेरि एमालेमा फर्किने सम्भावना कति छ यो मैले भन्ने विषय एमाले भन्ने विषय भएन यो सम्बन्धित नेताहरूले नै ने भन्ने विषय हो भन्नु भएन नेकपा एमालेका तर्फबाट त हामीले सबैलाई स्वागतै गरेका छौँ हामीले गरेको यो स्वागतलाई उहाँहरूले कसरी लिनुहुन्छ त्यो त उहाँहरूमा निम्ति छ त्यो त उहाँहरूमा निर्भर हुने कुरा हो अरू विभिन्न पार्टीहरूबाट पनि क्रमशः प्रवेश गर्नुभएको छ म आफै अहिले सुदूरपश्चिम प्रदेशको नेकपा एमालेको इन्चार्ज छु भर्खरै प्रदेशको अधिवेशन सकेर म फर्किएको छु क्रमशः जोड्दै जोडिँदै आउनु भएको छ अरू पनि जोडिनुहुन्छ एउटा चा। कुरा चाहिँ तपाईँको यसमा कुनै दुविधा हामीले पाल्नु हुँदैन भनेदेखि नेकपा एमालेलाई राष्ट्रिय शक्ति निर्णायक शक्तिका रूपमा यो राष्ट्रिय शक्ति नमन्जेलसम्म देशको भलो हुनेवाला छैन जनताको भलो हुनेवाला छैन त्यसका निम्ति नेकपा एमाले यसै राष्ट्रिय शक्ति त हुँदै हो यसलाई निर्णायक बनाउनका निम्ति सबै जोडिनुहोस् आफ्नो ठाउँबाट योगदान पुर्याउनुहोस् हामी मिलेर नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गरौँ यो सम्भव भएको यो यो राष्ट्रिय शक्ति बनाउनका निम्ति योगदान पुर्याउने सबैको समुचित व्यवस्थापन गर्दै अगाडि बढ्नका निम्ति नेकपा एमाले नेकपा एमालेका हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओली हर्दम तम तयार हुनुहुन्छ पुराना राजनीतिक दलहरूप्रतिको विश्वास जनतामा उठ्दै गरेको परिस्थिति र नयाँ राजनीतिक दलहरूमा विश्वास बढ्दै गरेको अवस्थामा यो सम्भव छ यो नयाँ र पुरानोको विषय नै भएन नयाँ र पुरानोको विषय भएन यो कुरा के रह्यो भनेदेखि अब तपाईँ नै भन्नुहोस् अब यो समकालीन नेपालको राष्ट्रिय राजनीतिमा देखा परेका तपाईँले नयाँ भन्नुभयो तपाईँले पुराना भन्नुभयो यी सबैमा हेर्दाखेरि त्यो राष्ट्रिय शक्ति बन्ने ल्याकत राख्ने त्यो सामर्थ्य राख्ने पार्टी कुन हो त नेकपा एमालेभन्दा अरू कुनै छ विगत हेर्नुहोस् वर्तमान हेर्नुहोस् यसको चाहिँ यसको यसले चाहिँ तपाईँको जनताका बिचमा प्रस्तुत गरेका भविष्यका कुरा गर्नुहोस् यी सबैलाई हेर्दाखेरि नेकपा एमाले नै एउटा राष्ट्रिय शक्ति सबैलाई समेटेर एउटा राष्ट्रिय शक्ति निर्णायक शक्ति बन्न सक्ने एउटा चाहिँ तपाईँको दल हो हेर्नुहोस् पार्टी हो त्यस कारणले म पुरै आत्मविश्वासका साथ तपाईँसँग र तपाईँको माध्यमबाट आम जनतामा विनम्रतापूर्वक अनुरोध गर्दछु कि हामीले हाम्रो नेपाली समाजलाई सद्भावयुक्त समतायुक्त र समृद्धिशाली बनाउनका निम्ति देशको राष्ट्रिय एकतालाई अछुण राख्नका निम्ति देशको हाम्रो भौगोलिक अखण्डतालाई यसलाई अछुण राख्नका निम्ति नेकपा एमाले राष्ट्रिय शक्ति छ यसलाई निर्णायक शक्ति बनाउनका निम्ति आफ्नो ठाउँबाट योगदान पुर्याउनुहोस् हस् कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद